हाई एभ्रीवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ आलुको चिप्सको रेसिपी लिएर आएकी छु। यो आलुको चिप्स 5 मिनटमै सजिलोसँगले बनाएर खानु सकिन्छ र आलुको चिप्सलाई मैले यो घाममा नसुकाई नउसिनी बनाएर देखाएकी छु र आशा गर्छु हजुरहरूलाई यो भिडियो मनपर्छ। र भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आलुको चिप्स बनाउनुको लागि मैले यहाँ ठुलो ठुलो 2 आलु लिएको छु। आलुलाई मजाले बोक्रा फाल्नुपर्छ। आलुको चिप्स बनाउँदाखेरि चाहिँ यस्तै आलु लिनुहोला र पातलो बोक्रा भएको आलुको चिप्स एकदमै राम्रो बनिन्छ। आलुको बोक्रा मजाले फालिसकेपछि पानीले धुनुपर्छ। पानीमा मजाले धोइसकेपछि एउटा सानो बोलमा पानी लिनुपर्छ। कोरेसोमा आलु काट्ने स्लाइसमा मजाले आलुको चिप्सलाई काट्दै जानुपर्छ। मैले चाहिँ यहाँ 2 डिजाइनमा काटेको छु। एउटा चाहिँ यो डिजाइनमा काटेर देखाएकी छु र अर्को माथिमा स्लाइजरमा आलु एक एकवटा गर्दै काट्नुपर्छ। र हजुरहरू पनि यसरी नै काट्नुहोला। र पानीमा एकैचोटि काटेर राखेपछि चाहिँ कालो हुँदैन र पानीले मजाले धुनुपर्छ। 5-6 पानी आलुलाई मजाले धुनुपर्छ। आलुको चिप्स चाहिँ मोटो हुनु हुँदैन, यत्तिको पातलो भयो भने आलुको चिप्स मजाले बनिन्छ। र 5-6 पानी आलुलाई मजाले धोइसकेपछि यत्तिको सफा हुनुपर्छ पानी। आलु सुकाउनुको लागि म यहाँ एउटा तौलिया लिएको छु र एक एकवटा गर्दै आलुलाई राखिदिनुपर्छ। हजुरहरूसँग कुनै सुती कपडा भए पनि यसरी नै राखेर आलुलाई एक एकवटा गर्दै राखिदिनुहोला। र यसरी नै सबै आलुलाई एक एकवटा गर्दै राख्दै जानुपर्छ। आलुलाई मजाले 5 मिनट हावामा सुकाउनुपर्छ। यसरी नै आलुलाई सुकाएर फ्यान चलाएर 5 मिनट पनि राख्न सक्नुहुन्छ। आलुलाई कपडाले माथिबाट मजाले पुछ्नुपर्छ। यसरी सबै आलुलाई पुछिसकेपछि यत्तिको हुनुपर्छ। यत्तिको भएपछि हाम्रो आलु सुकिसक्यो र कराईमा तेल बसाउनुपर्छ। कराईमा तेल चाहिँ हाई फ्लेममा मजाले तातो हुनुपर्छ। आलुलाई चिप्स फ्राई गर्नुको लागि मजाले तेल तातो भइसकेपछि एक एकवटा गर्दै आलुलाई हालिदिनुपर्छ। सबै आलु हालिसकेपछि मिडियम फ्लेममा आलुलाई फ्राई गर्नुपर्छ। आलुको चिप्सलाई बिचबिचमा चलाउँदै गर्नुपर्छ। आलुको चिप्स फ्राई गर्नुको लागि 5 मिनट टाइम लाग्छ र मजाले चिप्सलाई फ्राई गर्नुपर्छ। यसरी आलु चिप्स बनायो भने रातो हुँदैन र एकदमै राम्रो बनिन्छ। हेर्नुहोस् त, यत्तिको भएपछि हाम्रो आलुको चिप्स पनि रेडी भएर निकालेर एउटा प्लेटमा राखिदिनुपर्छ। बाँकी रहेको आलु चिप्सलाई पनि एक एकवटा गर्दै हालिदिनुपर्छ। र यत्तिको फ्राई भइसकेपछि आलुको चिप्सलाई निकालिदिनुपर्छ। हजुरहरूलाई आलु चिप्सको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनुहोला र हजुरहरू पनि यसरी बनाएर खानुहोला। आलुको चिप्स एकदमै यम्मी बनिन्छ र क्रिस्पी बनिन्छ। हजुरहरू आवाज सुनेरै थाहा पाउनुहुन्छ। हेर्नुहोस् त, आलुको चिप्स यतिकै पनि खान सक्नुहुन्छ। र म चाहिँ यहाँ हल्का नुन हालिदिन्छु र खोर्सानीको धुलो हालेर मजाले मिक्स गर्छु। र यसरी बनाएर खायो भने आलुको चिप्स एकदमै मिठो हुन्छ। र हेर्नुहोस् त, यसको आवाजमै हजुरहरूले थाहा पाउनुहुन्छ कतिको क्रिस्पी बनेछ। र हजुरहरू यसरी बनाएर 1 महिनासम्म स्टोर गरेर राखेर खान सक्नुहुन्छ। हजुरहरूलाई म एउटा चिप्स फोडेर पनि देखाउँछु। हेर्नुहोस् त, एकदमै क्रिस्पी बनेछ। हजुरहरू पनि यसरी बनाएर खानुहोला, एकदमै यम्मी बनिन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला।